यो भीड़ र दृश्य देख्ने बित्तिकै सहजै अनुमान लगाउन सकिन्छ कि यहाँ कुनै घरमा आगा लागि भइरहेको छ। यो दृश्य हो तेह्रथुमको सदरमुकाम म्याङमा भएको आगा लागेको घटनाको। त्यसो त तेह्रथुम सदरमुकाममा आगा लागेको पहिलो घटना होइन यो। यस अघि नै 2070 सालमा दुई पटक र 2059 सालमा एक पटक गरी तीन पटक जलिसकेको छ तेह्रथुम सदरमुकाम। नयाँ वर्ष 2071 सुरुवात सँगै वैशाख 2 गते म्याङलुङ बजारमा विमला लिम्बूको घरमा आगा लागि भएको छ। यस घटनामा 10 लाख मूल्य बराबरको धनमाल नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सेनाको भगवत प्रसाद गुल्मा र सशस्त्र प्रहरीको म्याङलुङ गुल्मा त्यस्तै स्थानीयवासीले 1 घन्टा लगाएर आगो त नियन्त्रणमा लिए, तर उक्त घर भग्नावशेषमा परिणत भयो। बिहान 9:30 पूजाकोठामा बालेको दियोबाट सुरु भएको भनिएको आगा लागि करिब 10:30 नियन्त्रणमा आयो। यस अघि पटक पटक भएको आगा लागिबाट तेह्रथुमले कुनै ज्ञान नसिकेको कुरा प्रष्ट देखियो। सबै सरकारवालाहरू ढिलै गरेर उपस्थित भएका थिए भने प्रशासनले पनि कुनै त्यस्तो भई परिआउने प्रतिकूल परिस्थितिमा बनाउनु पर्ने गतिलो उपाय बनाइएको पाइएन। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीहरू आगा लागि सुरु भए। केही समयपछि आइपुगे, तर नजिकै रहेको सेनाको भगवती प्रसाद गुल्मा भने 1/2 घन्टाको दूरीमा रहेको सशस्त्र प्रहरीको म्याङलुङ गुल्मा सँगसँगै मात्र आइपुग्यो। आगा लागिमा कोलाहल र हल्ला मात्रै सुनिन्थ्यो। आएका मान्छेहरू नियन्त्रणमा भन्दा बढी हेर्न र भिडियो खिच्न व्यस्त देखिन्थे। नियन्त्रणमा घर नजिकै रहेको विद्युतको पोल र तारसँग बाधक देखिन्थ्यो। आगा लागि भएको घरको विद्युतको कनेक्सन काट्न प्राधिकरणका कर्मचारी भने निकै ढिला गरी आइपुगे र यसरी पोलमा चढ्दै थिए। यो प्रतिकूल परिस्थितिमा स्थानीय मिडियामा यसरी समाचार बज्दै थियो। नमस्कार, सेवा रोम एनसाइम बुलेटिनमा म सावित्राको अब बुलेटिन विस्तारमा। म्याङलुङ बजारका विमला लिम्बूको घरमा आज आगलागी हुँदा करिब 10 लाख मूल्य बराबरको धनमाल नष्ट भएको छ। आगलागीमा लिम्बूको नगद 25,000, 1.5 तोला सुन, घर लता कपडा फर्निचर गरी 10 लाख मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगलागीमा जस्ता पताको 3 तले घरको माथिल्लो तला पुरै जलेर नष्ट भएको छ। आगो समयमै नियन्त्रणमा ल्याउन सकिएकाले थप क्षति हुनबाट जोगिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक राम खड्काले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय नेपाली सेनाको भगवती प्रसाद गुल्मा सशस्त्र प्रहरी म्याङलुङ गुल्माका सुरक्षाकर्मी र स्थानीयवासीले आगो सुरु भएको 1 घन्टाभित्रमै निभाएका थिए। बिहान 9:30 सुरु भएको आगो 10:30 नियन्त्रणमा आएको थियो। पूजा कोठामा बालेको दियो कपडामा सल्किएर घरमा आग लागि भएको प्रहरीले जनाएको छ। ल त मेन्सएम बुलेटिन सकियो, बिदा दिनुहोस्। नमस्कार, सेवारो।